biscuits manufacturing company has 2 plants located at 2 different places. बिस्कुट फ्याक्ट्री का दुईवटा प्लान्टहरु छन् फरक फरक ठाउँहरुमा. Each plant produces 3 different types of biscuit: tiger, glucose and salty. 3 किसिमका बिस्कुटहरु त्यसले उत्पादन गर्छ. टाइगर, ग्लुकोज र साल्टी नाम गरेका. Matrix A shows the number of packets of each type of biscuit produced per day, and matrix B shows their cost and selling price. A भन्ने म्याट्रिक्सले टाइगर, ग्लुकोज र साल्टी बिस्कुट प्लान्ट फर्स्ट र सेकेन्डमा कति कति प्रोड्युस हुन्छ भन्ने कुरा दिएको छ भने यो म्याट्रिक्स बी ले चाहिँ त्यसको सीपी कस्ट प्राइस कति पर्छ र त्यसपछि सेलिङ प्राइस कति पर्छ भनेको त्यो प्रोडक्सन कस्ट र त्यसपछि सेलिङ प्राइस कति पर्छ भनेर दिएको छ. ए प्लान्ट फर्स्ट एन्ड सेकेन्ड अपरेट फर 20 and 25 डेज रेस्पेक्टिभली. प्लान्ट पहिलो प्लान्ट चाहिँ प्लान्ट 1 चाहिँ 20 दिन चल्छ भने दोस्रो प्लान्ट चाहिँ 25 दिन चल्छ एक महिनामा है, इन अ मन्थ. Using matrix algebra, find the total फर्स्टमा production of biscuits from each plant per day. एक दिनमा यो प्रत्येक प्लान्टबाट कति बिस्कुट प्रोड्युस हुन्छ भन्ने पहिला सुरुमा त्यो पत्ता लगाऊ भने प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन द मन्थ. एक महिनामा प्रत्येक टाइपको भनेको टाइगर, ग्लुकोज र साल्टी कति प्रोड्युस हुन्छ त्यो पत्ता लगाऊ. र अर्को प्रॉफिट इन द मन्थ, एक महिनामा प्रॉफिट कति हुन्छ. यो तीनवटा कुरा चाहिँ हामीले क्याल्कुलेसन गर्नु पर्यो. ल अब यसको सोलुसनको लागि पहिला त्यहाँ दिएका जुन म्याट्रिक्सहरु छन् ती म्याट्रिक्सलाई सुरुमा लेखौं है. ए र बी भन्ने दुईटा म्याट्रिक्स दिएको छ. त्यो भन्दा बाहेक हामीलाई डेज दिएको छ, कति कति प्लान्ट फर्स्ट र सेकेन्ड कति दिन चल्छ भन्ने कुरा एउटा दिएको छ. भनेपछि हामीसँग जब तीनवटा म्याट्रिक्सहरु हुन्छ है. एउटा म्याट्रिक्स भनेको के हो? ए त्यही दिएको छ, अर्को छ बी र अर्को सी भन्ने म्याट्रिक्स हामीले डिफाइन गर्छौं. यही तीनवटा म्याट्रिक्सको आधारमा हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है. अब फर्स्टमा ए ले चाहिँ के दिएको छ भने छ shows the number of packets of each type biscuit produced per day भनेको छ है. भनेपछि here A matrix भनेको number of packets of 3 types of biscuits produced per day भनेको ए ले दिन्छ र ए भनेको के छ? फर्स्ट र सेकेन्ड भनेको प्लान्टहरु हो भने अब मैले सर्टमा लेखे है. यो टाइगर, ग्लुकोज र साल्टीलाई सर्टमा सबै लेख्दाखेरि टाइम लाग्छ. टाइगर, ग्लुकोज र साल्टी यसरी लेखे है. यो टाइगर चाहिँ प्लान्ट फर्स्टमा 300, त्यसपछि प्लान्ट सेकेन्डमा 200, ग्लुकोज फर्स्टमा 200, सेकेन्डमा 300, साल्टी फर्स्टमा 100 र सेकेन्डमा 200 युनिट प्रोड्युस हुन्छ. त्यस्तै म्याट्रिक्स बी भनेको पनि यो ग्लुकोज, टाइगर, ग्लुकोज र साल्टी सँग रिलेटेड हो. तर यसले कस्ट प्राइस and selling price of biscuits दिन्छ बी ले. यो भनेको अब टाइगर, ग्लुकोज र साल्टी को सीपी र एसपी दिएको छ. टाइगर को कति छ? 10 र 12 छ. त्यसपछि ग्लुकोज को 11, 12 छ र त्यसपछि साल्टी को 12 र 14 छ भने. त्यस्तै अब सी भन्ने अर्को एउटा म्याट्रिक्स हामीले बनाउनु पर्ने भयो. यो चाहिँ नम्बर अफ डेज. सर टाइगर को त एसपी 13 हैन र? टाइगर को एसपी 13 ल ठीक छ. ल थ्यांक यू. नम्बर अफ डेज of
operation of plants, ती प्लान्टहरु कति कति दिन अपरेट हुन्छन् भन्ने कुरा चाहिँ यसमा हामीले बनाऊ। कसरी लेख्ने त भन्दा जस्तो यहाँ हेर त, यो प्लान्ट फर्स्ट र सेकेन्ड कहाँ दिएको छ, यसरी दिएको छ नि, तेर्सोमा दिएको छ, रो वाइज दिएको छ भने अब यहाँनिर कसरी बनाऊ, कलम वाइज बनाऊ। नम्बर अफ डेजलाई कलम के यो नम्बर अफ डेज लेख्दाखेरि चाहिँ प्लान्ट फर्स्ट र सेकेन्डलाई कलम वाइज बनाऊ। किन भन्दा यो म्याट्रिक्सहरु नयाँ म्याट्रिक्सहरु बनाउँदाखेरि नर्मली यदि यही यो अहिले 2/3 अर्डरमा छ, अब अर्को पनि त्यही 2/3 अर्डरमा यही नै इन्फर्मेसन दिएको अर्को म्याट्रिक्स रहेछ भने त्यसलाई के गर्ने, सेम अर्डरमा बनाउने। नभएदेखि प्लान्ट फर्स्ट यसमा हेर त यो बी लाई कसरी दिएको छ, यसमा टाइगर ग्लुकोज र साल्टी भनेर यसरी तेर्सोमा आएको छ भने यहाँ ठाडोमा दिएको छ, मिलाएर दिएको हो। यो नदिएको भए पनि हामी आफैले यसरी नै बनाउनु पर्थ्यो है। भने प्लान्ट फर्स्ट र सेकेन्ड यसरी ठाडोमा दिएको छ भने अब तेर्सोमा राखौँ। यो सी मा चाहिँ प्लान्ट फर्स्ट र सेकेन्ड कति कति दिन अपरेट हुन्छ भन्ने कुरा यो 20 र कति भनेको छ, 20 र 25 हो। 20 र 25 डेज अपरेट हुन्छ भनेर दिएको छ। ल यो गिभन इन्फर्मेसनहरु मैले यसरी लेखेँ है। अब फर्स्टमा हामीले के पत्ता लगाउनु पर्यो भने यो टोटल प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट पर डे भनेको छ। एक दिनमा प्रत्येक प्लान्टबाट भनेको प्लान्ट फर्स्ट सेकेन्ड र थर्डबाट कति कतिवटा बिस्कुटहरु प्रोडक्सन हुन्छ भनेर सोधेको छ। अब हामीलाई म्याट्रिक्स मेथड म्याट्रिक्स अल्जेब्रा युज गर नभनेको भएदेखि जसले पनि भनिदिन सक्थ्यो। हेर त प्लान्ट फर्स्टबाट जम्मा कतिवटा बिस्कुटहरु उत्पादन हुन्छ हामीलाई गाह्रो छ त। हेर त फर्स्टबाट टाइगर 300, ग्लुकोज 200 र साल्टी 100 गरेर जम्मा टोटलमा कति 600 वटा बिस्कुट उत्पादन गर्छ प्लान्ट फर्स्टले। सेकेन्डले चाहिँ 2 3 2 गरेर कति हुन्छ 4 3 700 वटा उत्पादन गर्छ। यसै पनि आउँछ नि, यी नम्बरहरु टोटल जोड दियो भने आउँछ। तर म्याट्रिक्समा यी नम्बरहरु डाइरेक्टली जोड्न मिल्दैन। हामीले यहाँ भित्र भएका नम्बरहरु इलिमेन्टहरु डाइरेक्टली एड गर्न मिल्दैन। अब कसरी एड गर्ने त भन्दा फर्स्टमा हेर है, फर्स्टमा सोधेको के छ अरे प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट पर डे भनेको छ हो। ल अब यसको लागि प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट पर डे भनेको कसरी आउँछ त यो भन्दा यो म्याट्रिक्सलाई अर्को म्याट्रिक्ससँग गुणन गर्नुपर्ने भयो। किन भन्दा यी इलिमेन्टहरु प्लस प्लस भएर आउने त मल्टिप्लाई हुँदाखेरि पनि त प्लस प्लस भएर आउँछ नि त। यही भित्र भएका नम्बरहरु प्लस प्लस भएर आउने त मल्टिप्लाई गर्दाखेरि 300 200 100 प्लस प्लस भएर आउने मल्टिप्लाई अर्को म्याट्रिक्ससँग मल्टिप्लाई। तर कस्तो म्याट्रिक्ससँग मल्टिप्लाई गर्ने भन्दा यी भ्यालुहरु चेन्ज नहुने गरेर भनेको 1 1 1 भन्ने म्याट्रिक्ससँग यसलाई मल्टिप्लाई गरेर त कति हुन्छ 300 into 1 plus 200 into 1 plus 100 into 1 गर्न पाए भनेदेखि त टोटल भएर आएन। त्यो भएर यो दिएको जुन म्याट्रिक्स छ टाइगर ग्लुकोज र साल्टी यो चाहिँ 300 200 100 यो छ 200 300 र 200 त्यसरी दिएको छ भने अब हामी के गरौँ 1 1 1 भन्ने यसरी कलम फर्मको एउटा म्याट्रिक्स हामी आफैले बनाउने। यहाँ कहीं दिएको पनि छैन सोधेको पनि छैन केही छैन। हामी आफैले किन बनायौं भन्दा डाइरेक्टली यहाँ दिएका नम्बरहरु एलिमेन्टहरुलाई म्याट्रिक्समा दिएका एलिमेन्टहरुलाई डाइरेक्टली जोड्न मिल्दैन प्लस गर्न मिल्दैन। त्यसको लागि 1 1 1 भन्ने म्याट्रिक्स हामीले नयाँ नै हो कहीं सोधेको दिएको छैन हामी आफैले बनाउनु पर्ने हुन्छ। 1 1 1 म्याट्रिक्स सँग अब मल्टिप्लाई गरेर त हेर त यो रोले कलमसँग मल्टिप्लाई गर्ने भने 300 into 1 plus 200 into 1 plus 100 into 1 प्लस प्लस भएर आयो भ्यालु पनि चेन्ज भएन सिधै 300 plus 200 plus 100 भयो नि है। ओ यो चाहिँ अब एउटा आइडिया ट्रिक हो यो जान्नै पर्यो।
अब यसमा हेर त 300 प्लस 200 प्लस 100 भएर आयो भने टाइगर ग्लुकोज र साल्टी भन्ने त्यहाँ कहीँ देखिन्छ छुट्टा छुट्टै भ्यालु आउँछ आउँदैन त्यो प्लस भएर एउटै भएर आयो तर प्लान्ट फर्स्ट र सेकेन्ड चाहिँ बाँकी नै रहन्छ है फर्स्ट र सेकेन्ड बाँकी रहन्छ यो 300 प्लस 200 प्लस 100 भएर आउँछ 300 प्लस इन्टु 1 प्लस 200 इन्टु 1 प्लस 100 इन्टु 1 भएर आउँछ है त्यस्तै तल पनि 200 प्लस 300 प्लस 200 भएर आयो यो भनेको प्लान्ट फर्स्ट र सेकेन्डमा कति भयो 3 2 5 600 भयो यो चाहिँ 700 भयो ल यो 600 र 700 के भन्छ बिस्कुटहरु प्रोड्युस हुने रहेछ प्लान्ट फर्स्ट र सेकेन्डमा produces 600 biscuit and plant second produces 700 per day 600 र 700 बिस्कुटहरु प्रोड्युस गर्छन् भनेर लेखिदिने ल फर्स्ट को त्यो भयो त्यस्तै सेकेन्डमा के सोधेको छ द मैट्रिक्स सर एकचोटी भन्दिनु न फेरि यो हामीलाई कमन सेन्सले पनि हामीले के भन्न सक्छौं भने एक दिनमा पहिलो प्लान्टले कति बिस्कुट प्रोड्युस गर्छ भन्यो भने 300 200 100 गरेर 600 वटा उत्पादन गर्छ भन्न हामीलाई गाह्रो छैन के है हामीले यो मैट्रिक्स मेथड प्रयोग गर नभनेको भएदेखि सजिलै आउँथ्यो तर मैट्रिक्स अल्जेब्रा युज गर भन्ने बित्तिकै हामीले यहाँ मैट्रिक्समा भएका एलिमेन्टहरु डाइरेक्टली जोडेर प्लस गरेर यो 600 यो 700 भनेर लेख्न मिल्दैन पाइदैन त्यो गर्न पाइदैन त्यसको लागि हामीले टेक्निक लगाउनु पर्ने भयो यो तीनवटा नम्बरहरु चेन्ज पनि नहुने र यी तीनवटा प्लस प्लस भएर आउने उपाय के छ त भन्दा यही 111 भन्ने मैट्रिक्स एउटा डिफाइन गर्नै पर्ने रहेछ कहिले त्यो 111 1300 मा रो मैट्रिक्सको फर्ममा सपोज गर्नुपर्छ कहिले कलम मैट्रिक्सको फर्ममा सपोज गर्नुपर्छ अहिले कलमको फर्ममा सपोज गर्नु पर्यो है र त्योसँग मल्टिप्लाई गरेपछि त्यो किन गरेको त भन्दा यो रो र कलम मल्टिप्लाई 111 मल्टिप्लाई गर्दाखेरि यी एलिमेन्टहरु प्लस प्लस भएर आउँछन् त्यही प्लस गराउनकै लागि 111 भन्ने मैट्रिक्स नयाँ हामी आफैले लगेर मल्टिप्लाई गरेको ठीक छ अरु केही छैन यसको कारणहरु केही छैन यो सिधै नम्बरहरु जोड्न नमिलेर 111 सँग लगेर मल्टिप्लाई गरेर अनि प्लस गराएर ल्याएको है हजुर सर सी वाला को भन्दिनु न के को सी वाला लेख मन दे आवाज बसिन आज मैले बुझ्दै बुझेको छैन नम्बर अफ डेज अफ अपरेसन अफ प्लान्ट भन्ने भने के यो त्यो क्यामेरा पनि माथि अलि साजिनु न सर देखेकै छैन म त सी देखिया छैन र देखिनु पर्ने हो त्यसको भन्दिनु न सर अब यो त मैट्रिक्सको फर्ममा लेख्न खोजे त्यो क्वेशनमा दिएको छ यो प्लान्ट फर्स्ट र सेकेन्ड यसलाई चाहिँ यसरी ठाडोमा कलमको फर्ममा भनौं रोको हेडिङ हो यो हुन त हैन रो हेडिङ हो तर मैले यो यसरी ठाडो भने यो फर्स्ट र सेकेन्ड यसरी दिएको छ भने अर्को मैट्रिक्स बनाउँदाखेरि 1300 मा बनाउने जस्तो यो टाइगर ग्लुकोज र साल्टी यसरी 1300 मा दिएको छ भने यहाँ बनाउँदाखेरि ठाडोमा दिएको छ नि यो यही फर्ममा बनाउने जहिले पनि बनाउँदाखेरि नयाँ बनाउँदाखेरि यहाँ फर्स्ट र सेकेन्ड ठाडोमा छ भने अब 1300 मा बनाउने है यो 20 र 25 भनेको त क्वेशनमा दिएको छ है क्वेशनमा दिएको छ प्लान्ट फर्स्ट 20 डेज र सेकेन्ड चाहिँ 25 डेज चल्छ भनेर त्यही दिएको छ त्यहीबाट हेरेर बनाएको ल अब सेकेन्डमा के सोधेको छ हेर त प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन द मन्थ भनेको छ हो भनेको एक महिनामा प्रत्येक टाइगर साल्टी र के रे टाइगर ग्लुकोज र साल्टी बिस्कुट एक महिनामा कति कति प्रोड्युस भयो होला भनेर सोधेको छ यो एक दिनमा उत्पादन भएको हो कि हैन प्लान्ट फर्स्ट र सेकेन्डले एक दिनमा प्रोड्युस गरेका बिस्कुटहरु यी हुन् अनि प्रत्येक प्लान्टले कति कति प्रोड्युस गर्छ यहाँ दिएको छ अनि यी प्लान्ट फेरि एक दिनमा के एक महिनामा प्लान्ट फर्स्ट चाहिँ 20 दिन र सेकेन्ड चाहिँ 25 दिन चल्छ भनेको छ त्यसो भए यी दुईटा मल्टिप्लाई गरिदिएपछि के आउँछ
यो प्लान्ट फर्स्टबाट कतिवटा र प्लान्ट सेकेन्डबाट कतिवटा के रे के भन्छ यो टाइगर ग्लुकोज र साल्टी बिस्कुटहरू प्रोड्युस गर्छ, त्यसको टोटल आउँछ। टोटल भनेको टाइगर ग्लुकोज र साल्टीको टोटल आउँछ। भनेपछि यी दुईटा मल्टिप्लाई गरौँ, तर मल्टिप्लाई कसरी गरौँ भन्दा यो टाइगरको टोटल, ग्लुकोजको टोटल र साल्टीको टोटल आउने गरेर गर्नु पर्यो। भनेको यो सी लाई अगाडि राखिदिने हो, यो सी म्याट्रिक्स सी छ नि, सी लाई अगाडि राखिदिने, अनि यो ए लाई पछाडि राखिदियो भने यो सी मा भएका यो 20 र 25 गरेर यसरी मल्टिप्लाई हुन्छ। एक दिनमा 300 वटा प्लान्ट फर्स्टबाट, 20 दिनमा 300 × 2 20 हुने भयो। अनि एक दिनमा प्लान्ट सेकेन्डबाट 200 वटा, अनि 25 दिनमा 200 × 25 गर्ने यो टाइगरको टोटल आउँछ। टाइगर कतिवटा उत्पादन भयो भन्ने कुरा यसले दिन्छ। त्यो भएर अब यसमा सोधेको के हो भने प्रोडक्सन अफ each type of biscuit from biscuit in a month भनेको छ है। biscuit in month equal to पहिला C त्यसपछि म्याट्रिक्स E, C र A मल्टिप्लाई गरिदियो भने हामीलाई चाहिएको भ्यालु आउँछ। जस्तो C मा चाहिँ के छ, फर्स्ट र सेकेन्ड प्लान्टहरु 20 र 25 डेज चल्छ भनेछ भने A मा चाहिँ फर्स्ट र सेकेन्ड प्लान्ट अनि टाइगर ग्लुकोज र साल्टी कति कति छ 300 200 100 200 300 200 छ। अब यो दुईटा मल्टिप्लाई गर त, यो दुईवटा म्याट्रिक्सहरु मल्टिप्लाई गरेर लेखौं। अब यसको रो इन्टु यसको कलम मल्टिप्लाई गर्ने भने अब यहाँ अगाडि हेर त, यो फर्स्ट प्लान्ट फर्स्टसँग सेकेन्डको सेकेन्डसँग मल्टिप्लाई हुन्छ भनेपछि प्लान्ट फर्स्ट र सेकेन्ड टोटल भएर आउँछ, बाँकी रहन्छ टाइगर ग्लुकोज र साल्टी मात्रै त्यहाँ बाँकी रहन्छ। अरु प्लान्ट फर्स्ट र सेकेन्ड चाहिँ टोटलिङ गरेर आउँछ है, टोटल भएर आउँछ। त्यही भएर 20 × 20 25 र 300 र 200 मल्टिप्लाई गर्नु पर्यो। अब यो कति हुन्छ हेर त, 20 × 300 प्लस 25 × 200 एउटा। यसको अर्डर कति हुन्छ, यो 1/2 त्यो चाहिँ 2/3 गर्दाखेरि 1/3 अलि तलबाट लेखौं है यसलाई नम्बर चाहिँ। यो एउटै मात्रै आउने भयो के यसमा, 20 × 300 प्लस 25 × 200 एउटा। त्यसपछि अर्को 20 25 र उतापट्टिको 20 × 200 प्लस 25 × 300। त्यस्तै अर्को 20 × 100 प्लस 25 × 200 यसरी आउने भयो। यो टाइगर, यो ग्लुकोज र यो चाहिँ साल्टी यसरी आउने भयो। टाइगर ग्लुकोज र साल्टी गरेर यसरी टोटल गरेर आउने भयो। अब यो टोटल भन त कति हुन्छ, 20 × 300 प्लस 25 × 200 गर्दाखेरि टोटल गर्दा कति हुन्छ, 11,000 11,000 अनि 11,500 अनि 7,000 त्यो महिनामा कति रहेछ, 11,000 11,500 र 7,000 वटा प्रोड्युस भएको रहेछ है। त्यही कुरा चाहिँ यहाँको यो म्याट्रिक्सहरु मल्टिप्लाई गर्दाखेरि आयो। अब यसैलाई मैले यहाँनिर लास्टमा आन्सर लेख्ने बेलामा चाहिँ कसरी लेख्ने त भन्ने कुरा लेख्ने है। जस्तो therefore production of tiger glucose and salty biscuits in the month are कति कति रहेछन्, 11,000 11,500 and 7,000 respectively है। ल यो भयो। अब यसपछि अर्को थर्डमा पनि सोधेको छ क्वेशन हैन,
थर्डमा के सोधेको छ हेर त प्रॉफिट हो प्रॉफिट पर के भनेको छ क्वेशनमा हेर त Profit in the month. टोटल प्रॉफिट हो प्रॉफिट इन द मंथ भनेको छ टोटल प्रॉफिट नै भनेको छ एउटा सिंगल नम्बर आउनु पर्यो है यसमा सिंगल नम्बर चाहिने पर्यो ल अब प्रॉफिट को लागि चाहिँ के गर्नु पर्यो भने यो जुन मैट्रिक्स अब मैले त मैट्रिक्स हटाइदिएँ है क्वेशनमा दिएकै मैट्रिक्स हेर्नु पर्ने भयो मैले त्यो मैट्रिक्स बी भनेर दिएको छ नि त्यो मैट्रिक्स बी लाई हामीले के गर्दियौं भने त्यसलाई चाहिँ सेपरेट गर्न पनि सकिन्छ यसमा नभएदेखि एउटा अर्को प्रोसेस छ एसपी माइनस सीपी गरेर त्यो भ्यालु आउनको लागि हामीले यो मैट्रिक्स बी लाई के सँग मल्टिप्लाई गर्नु गर्यो भनेदेखि एसपी माइनस सीपी भएर आउँछ होला ल भन त यो बी भनेको के हो भन्दा प्रॉफिट हैन प्रॉफिट हामीलाई चाहिएको छ प्रॉफिट सेलिङ प्राइस प्रॉफिट on बिस्कुट भनेको त्यो बिस्कुट्स भनौं न प्रत्येक बिस्कुटमा प्रॉफिट कति हुन्छ भन्ने कुरा कसरी आउँछ भने बी भन्ने मैट्रिक्स छ नि त्यो बी भन्ने मैट्रिक्सलाई हामीले यो बी भनेर पनि नलेखौं मैले डाइरेक्टली मैट्रिक्सै लेख्छु सीपी एसपी भन्ने छ यसमा 10 13 त्यसपछि 11 12 र 12 14 यो बी भन्ने मैट्रिक्सलाई मैले के सँग मल्टिप्लाई गर्दिए भनेदेखि एउटा यस्तो मैट्रिक्स छ 1 -1 1 भन्ने मैट्रिक्स सँग मल्टिप्लाई गर्दिएला हेर त -1 1 सँग मल्टिप्लाई गर्दिए भने प्रॉफिट आउँछ कि आउँदैन हेर त हामीलाई चाहिने एसपी माइनस सीपी हो कि हैन प्रॉफिट भनेको एसपी माइनस सीपी हो यो 10 into -1 plus 13 into 1 हुन्छ हेर त 10 into -1 भनेको -10 13 into 1 भनेको +13 13 - 10 भएर आगे हैन 13 - 10 भनेको एसपी माइनस सीपी भगि भएन भन त एसपी माइनस सीपी भएर आयो नि यो एसपी माइनस सीपी भन्ने बित्तिकै त्यसले के दिन्छ प्रॉफिट दिन्छ भनेको यो टाइगर त्यसपछि ग्लुकोज र साल्टी यो टाइगर ग्लुकोज र साल्टी को के हो यो के भन्छ सीपी र एसपी भने टाइगरमा एउटा बिस्कुटमा कति प्रॉफिट छ ग्लुकोजमा एउटा बिस्कुटमा कति प्रॉफिट छ साल्टीमा एउटा बिस्कुटमा कति प्रॉफिट छ भन्ने कुरा यो मैट्रिक्स सँग -1 1 भन्ने मैट्रिक्स ल्याएर मल्टिप्लाई अघि यो 1 1 1 मल्टिप्लाई गरे जस्तै -1 1 ल्याएर मल्टिप्लाई गर्दिने भने हामीलाई चाहिएको प्रॉफिट दिन्छ एउटा यो प्रत्येक एउटा बिस्कुटमा हुने प्रॉफिट यसले दिन्छ है भनेको कति हुन्छ हेर त यो -10 + 13 त्यसपछि यहाँ कति आउँछ -11 + 12 -12 + 14 ल यो हुने भयो प्रत्येक बिस्कुटमा प्रॉफिट टी जी र एस मा हुने प्रॉफिट यसले दिन्छ टी जी र एस मा हुने प्रॉफिट कति कति भयो र त यो 3 यसमा 1 र यसमा 2 प्रॉफिट भयो अब यो प्रत्येक एउटा बिस्कुटमा हुने प्रॉफिट भयो तर यो के भन्छ टोटलमा टाइगर ग्लुकोज र साल्टी बिस्कुटहरु कति प्रोड्युस भएको छ हेर त एक महिना भरिमा यो हो कि हैन एक महिना भरिमा टाइगर ग्लुकोज र साल्टी बिस्कुट चाहिँ यदि प्रोड्युस भएको छ त्यसो भए यो प्रॉफिट र यो नम्बर अफ प्रोडक्सन भनौं न यी दुईवटा चाहिँ मल्टिप्लाई गरिदियो भने यसले के दिन्छ टोटल प्रॉफिट आउँछ एउटामा 3 रुपैयाँ प्रॉफिट छ टाइगरमा जबकि 11000 वटा टाइगर बिस्कुट प्रोड्युस भएको छ मन्थली भनेपछि यो 3 × 11000 अनि ग्लुकोज 1 रुपैयाँ नाफा हुन्छ एउटामा जबकि 11500 वटा प्रोड्युस भएको छ 1 * यो गर्दिने अनि
एउटामा 2 रुपैयाँ प्रफिट छ 7000 वटा प्रोड्युस भएको छ यो दुईटा मल्टिप्लाई गरिदियो भने यसले के दिन्छ टोटल प्रफिट दिन्छ त्यसो भए अब टोटल प्रफिट इन द month profit in the month भनेको यो CA हेर है कसरी मल्टिप्लाई गर्ने हामीलाई एउटा सिंगल नम्बर चाहिएको छ त्यो भएर यसलाई अगाडि राख्ने र यसलाई पछाडी राखेर यो इन्टु यो गर्दियो भने एउटा मात्रै नम्बर आउँछ सिंगल नम्बर आउँछ हामीलाई टोटल प्रफिट ओभरअलमा टोटल प्रफिट चाहिएको छ त्यही भएर CA र त्यसपछि के गर्दिने यो दुईटा म्याट्रिक्सहरु मल्टिप्लाई गर्दिने यो र यो म्याट्रिक्स मल्टिप्लाई गर्दिने भनेको कसरी गर्ने टाइगर ग्लुकोज र साल्टी यो 11500 र 7000 यो भयो अनि इन्टु यो TG र S को प्रफिट वाला म्याट्रिक्स 312 एउटामा कति प्रफिट हुन्छ यहाँ आएको छ जम्मी कति प्रोड्युस भएको छ यहाँ छ भनेपछि टोटल नम्बर इन्टु पर युनिट प्रफिट मल्टिप्लाई गरिदिनु टोटल प्रफिट आउँछ ल यो कति हुने भयो 11000 इन्टु 3 प्लस 11500 इन्टु 1 प्लस 7000 इन्टु 2 ल यो गरिदियो भने यो 33000 यो 11500 नै हुने भयो प्लस यो 14000 भयो यो टोटल गरेर त कति हुन्छ अब $58,500 ल टोटल प्रफिट इन द मन्थ माथि नै लेखिसकेको छ फेरि के लेख्नु परेन यो 58,500 नै यसको के भयो आन्सर भयो ल थर्ड को आन्सर चाहिँ यो भयो ल यसरी हामीले म्याट्रिक्स अल्जेब्रा भनेको म्याट्रिक्सलाई के गर्ने मल्टिप्लाई गर्ने डिभाइड त गरिदैन कुनै कन्स्ट्यान्टले मल्टिप्लाई गर्नु पर्यो भने मात्रै हो अथवा सबट्र्याक्ट गर्ने घटाउने अथवा एड गर्ने दुईटा म्याट्रिक्सलाई जोड्ने यही प्रोसेसबाट यदि हामीलाई चाहिएको भ्यालुहरु क्याल्कुलेसन गर्यौं भने है हामीलाई चाहिएको भ्यालुहरु त्यहाँबाट अब्टेन गर्यौं भने यो प्रोसेसलाई नै के भन्छ म्याट्रिक्स अल्जेब्रा बन्छ र एक्जाममा कि म्याट्रिक्स अल्जेब्राबाट क्वेशन सोध्छ कि इन्भर्स अथवा इन्भर्स इन्भल्भ हुने त्यो जुन हामीले इक्वेसनहरु सल्भ गरेका थियौं त्यो सल्भ गर्ने मेथड म्याट्रिक्स मेथड भन्छ त्यसलाई इन्भर्स म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्ने त्यो इक्वेसन सल्भ गर्ने त्यो मेथडबाट सोधेको हुन्छ कि त्यो मेथडबाट सोध्छ कि यो म्याट्रिक्स अल्जेब्रा सोध्छ दुईटामा एउटा सोध्ने हो त्यो भएर अब सकेसम्म यो दुईटै मेथडहरु जान्नु पर्यो है नभएदेखि अब एउटा मेथड चाहिँ तिमीहरु पर्फेक्ट भएर बस्ने जुन चाहिँ मैले अगाडिको मेथड पर्फेक्ट भएर बस्ने भनेको छु यो अलि कम्प्लेक्स पनि छ मैले एउटा हिसाब एउटा तरिकाले गरे भने अर्को हिसाब अर्कै तरिकाले हुन्छ फेरि है त्यो भएर एउटै मेथड छैन यसमा फर्मुला पनि छैन त्यो भएको हुनाले यो अलि कम्प्लेक्स पनि छ